काभ्रेको रोशी गाउँपालिका पाँच सिपाली स्थित नागबेलीमा ठकुरानी तामाङको बारीमा फुल्दै गरेको बुद्ध चित्तको रुख अज्ञात समूहले मध्य रातमा आएर काटेका छन्। बुद्ध चित्त माला पाक्न असार महिनाभरि लाग्छ, तर अहिले फूल फुल्दै गरेको अवस्थामा नै त्यहाँ अज्ञात समूहले आएर रुख काटेको हो। यति बेला हामी यही घटनासँग सम्बन्धित रहेर रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामासँग कुराकानी गर्दैछौ। अध्यक्ष, स्वागत छ यहाँलाई कलर अफ नेपालमा। धन्यवाद। जुन यहाँको गाउँपालिका अन्तर्गत पर्ने जो वडा नम्बर पाँचमा चाहिँ यो जुन मालाको रुख काटियो, करोडौँ पर्ने मालाको रुख काटिसके पछाडि त्यसको प्रत्यक्ष अवलोकन गर्न यहाँ पनि निस्किनु भयो, र त्यहाँको अवस्था के कस्तो देख्नुभयो यहाँले चाहिँ? अब त्यहाँ अब 15-20 जनाको समूह आएर त्यो तारबार लगाएर ठाउँमा ताला तोडेर तिरेर हजुर अब त्यो रुख चाहिँ तपाईँको पुरै सानो एउटा हाँगा बाहेक सबै काटेर फेरि त्यहाँबाट उनीहरू चाहिँ नारा लाउन हिँड्ने अवस्था रहेछ। हजुर। अब स्थानीय बासिन्दा अनुसार उनीहरू राति हातहतियार सहित आएको भन्ने बुझिएको छ। हजुर। अनि त्यसरी चाहिँ उनीहरूले त्यहाँ रुखसुख काटिसकेपछि त्यहाँ चारवटा साथीको बम छोडेर गएको रहेछ। आज उसको नेपाल सेनाको त्यो बम डिस्पोजल टोली पुगेर त्यो चारवटा बम निष्क्रिय गरिसके अवस्था छ। हजुर। अनि जिल्लाबाट पनि अब यस हिसाबको टोलीमा त्यो सुक्खा टिकाहरू सबै परिचालन भएको अवस्था छ। अहिले त्यहाँ चाहिँ त्यो घटना घटेको वरपर अलिकति सुक्खा निगरानीहरू बढाइरहेको र त्यो दोषी जो छ त्यहाँ संलग्नलाई खोजी गर्ने कार्य चाहिँ जारी रहेको छ। अब त्यस्तो यही कारण भन्ने त अहिलेसम्म त्यस्तो खुलिया छैन, यो अनुसन्धान पछि आउला। हजुर। अब त्यहाँ चाहिँ घटनास्थलबाट चाहिँ एउटा यो जनमुक्ति सेना नेपाल भन्ने एउटा ट्र्याकसुट भेटिया छ, अनि एउटा यो हत्याहतौडा अङ्कित झन्डा भेटिया छ, अनि अरू खासै त्यहाँ अरू सामग्रीहरू खासै फेला परेको छैन। यो किन गरियो, के को लागि गरियो भन्ने चाहिँ अब यो तत्काल भन्न सक्ने स्थिति नै रहेन, त्यस्तो स्थिति छ। अब त्यहाँको घरधनीसँग पनि यहाँले कुराकानी गर्नुभयो होला, घरधनीको चाहिँ के भन्नुहुन्छ, उहाँहरूको चाहिँ भनाइ के छ? भनाइ त उहाँहरूको अब हामी सुतिरहेको थियौँ राति, हामीलाई थाहा पाएन, त्यो डङडङ साल्चा परेपछि अलिकति आवाज आयो, अनि बाहिर उठेर हेर्दा चाहिँ त्यो साल्चा तोडेर त्यो भित्र गएको काटिसकेछ, हात हतियार रहेछ, हामीले के भन्न सकेन, बोल्न सकेन भन्ने कुरा छ। वास्तवमा घरमा पनि त्यो महिला केटाकेटी मात्रै रहेछ, अनि यो छोराहरू चाहिँ बिहान अलि अबेर मात्रै काठमाडौँबाट त्यहाँ घर फर्कँदै थियो। अब त्यस्तो खासै उहाँहरूसँग त्यस्तो बुझ्दाखेरि खासै यही कारणले होला भन्ने उहाँहरू पनि त्यस्तो यकिन केही छैन। अब यो चाहिँ उहाँहरूले 5 वर्षको लागि जुन वार्षिक 3 करोडको हिसाबमा सम्झौता भएर अरूलाई बेचिसक्नु भएको रहेछ, अनि त्यो बेचेको त्यो नदिएको रिसमा चाहिँ अर्को पक्षले आएर यस्तो गरेको हो कि भन्ने एउटा आशंका पनि छ नि मान्छेमा, होइन? त्यस्तो त थाहा भएन, तर त्यसरी 3 करोडमा त्यसरी बेचिसकेको भन्ने पनि हामीलाई जानकारी छैन। गत आर्थिक वर्षमा चाहिँ एउटा व्यापारी र माला धनीले 90 लाखमा किनबेच गरेको कागज ल्याएर ओडामा ल्याएर त्यही अनुसारको चाहिँ पालिकाले तोकेको राजस्व तिरेर गत साल चाहिँ 90 लाखको कारोबार भएको हो। त्यसभन्दा पछाडि यसपालिको उसमा उनीहरूले कतिमा के गर्यो अहिलेसम्म पालिकालाई र ओडालाई खासै जानकारी गराएको छैन। अब यसपालि भर्खर त्यो फुल फुल्दै थियो, दाना लागिसकेका पनि थिएन, त्यो हिसाबले पनि होला। वास्तवमा त्यो 3 करोडमा त्यसरी चाहिँ 3-5 वर्षलाई त्यस्तो भएको भन्ने चाहिँ वास्तवमा आधिकारिक डकुमेन्टहरू चाहिँ हाम्रो गाउँपालिकामा छैन, उपलब्ध भएको छैन। अब यो प्रहरीले अनुसन्धानको लागि एकजनालाई पक्राउ गरेको भन्ने खालको कुरा पनि आएको छ, एकजना समातेर उहाँहरूले न्युजमा राखेर चाहिँ केही इन्फर्मेसनहरू लिने क्रम होला। अब त्यो चाहिँ उहाँहरूले अब उहाँको संलग्नता के हुनसक्छ एउटा आशंकाको भरमा उहाँले चाहिँ जुन अनुसन्धानको क्रममा लिनुभएको छ उहाँबाट केही आउला, त्यतिकै त उहाँहरूले त्यति पक्राउ गर्नुभएको होइन होला। अब गाउँपालिकाको तर्फबाट चाहिँ घर धनी अथवा यो माला धनीहरूलाई के गर्न सक्ने अवस्था रहन्छ गाउँपालिकाले? अहिले तत्काल त्यस्तो हाम्रो कुनै निर्णय छैन, र त्यस्तो हामीले
अब त्यस्तो यो बोट बिरुवा जुन तपाईँको यो फलदानाभित्र पर्छ यो कुराहरू होइन हजुर त्यस्तो नष्ट हुँदाखेरि चाहिँ यति नै त्यसरी खेतीपुती अथवा राहत भन्ने हामीसँग प्रष्ट हुँदैन हजुर त्यो भएकोले यो सम्बन्धमा अहिलेसम्म खासै त्यस्तो कुनै निर्णय भएको छैन कुराकानी भएको हो छिमेकीहरूसँग कुराकानी हुँदा हामी राति खासै त्यो हामीले सुने मात्रै होइन अब त्यस्तो हल्ला खल्ला सुन्यौँ मात्रै भन्ने खालको कुरा छ हस् सर जानकारीको लागि यहाँलाई धेरै धन्यवाद छ काभ्रेको सबैभन्दा महँगो मानिएको बुद्ध चित्तको सो रुख 4 वर्ष अघि पनि लुटिएको थियो 2077 असार 12 50 मुकुन्डधारीहरूले माला कोर्न बसेका 15 कब्जामा लिएर माला लुटेर भागेका थिए त्यति बेला उनीहरूले 4 बोरा माला लिएर भागेका थिए त्यति बेला पनि घटनास्थल र रुख भएको ठाउँ नजिकै खाल्टोमा बम राखेका थिए संयोग यति बेला पनि रुख काट्न आउनेहरूले सकेट बम घर वरिपरि नै राखेर त्यो मालाको रुख काटिएको हो यसपालि बुद्ध चित्तको दाना काभ्रे ठुलो पर्सेल घर भएका पासाङ दोर्जे तामाङ र बनेपा बस्ने समीप त्रिपाठीले सम्झौता गरिसकेका थिए ठकुरानी माला धनी ठकुरानी तामाङलाई उनीहरूले बैना बापत 50 लाख रुपियाँ समेत दिइसकेको बताएका छन् घर धनी शेरबहादुर तामाङका अनुसार वार्षिक 3 करोड रुपियाँमा सम्झौता गरेर बुद्ध चित्तको रुख बिक्री गरिएको थियो सम्झौता अनुसार बिक्री भएको रुखमा उत्पादन हुने बुद्ध चित्तको दाना उनीहरूले नै लैजाने गरेका थिए 2-3 महिना अघि मात्रै 5 वर्षका लागि वार्षिक 3 करोड रुपियाँ दिने गरी सम्झौता भएको थियो तामाङका अनुसार अहिले बल्ल रुखमा फूल फुल्दै थियो फल्नु अघि नै आएर रुख काटिदिए जिल्ला प्रहरी कार्यालयका आभ्रेका डीएसपी राजकुमार श्रेष्ठका अनुसार फूल फुल्ने बेलामा किन र रुख कसले काट्यो भन्ने विषयमा अनुसन्धान थालिएको बताएका छन् मध्यराति 1 बजेतिर तामाङको घर छेउमा रहेको बुद्ध चित्तको रुख अज्ञात समूहले काटेका थिए सूचना आएको 1 घण्टाभित्र प्रहरी घटनास्थलमा पुगेको थियो यद्यपि 33 जेलसम्ममा संलग्न व्यक्तिहरू अर्थात मालाको रुख काटेर फरार भइसकेका थिए प्रहरी टोली घरमा पुग्दा आँगनमा 4 सकेट बम भेटिएको थियो नजिकै जनमुक्ति सेना नेपाल राखिएको ज्याकेट हसिया हतौडा अङ्कित झण्डा र मट्टितेल समेत फेला परेको प्रहरीले जनाएको छ काभ्रेमा पाइने बुद्ध चित्त व्यवसायीले खरिद गरेर चीनमा लगेर ठूलो मूल्यमा बिक्री गर्दै आइरहेका थिए धार्मिक महत्वको बुद्ध चित्त प्रशोधन पछि महँगो मूल्यमा बिक्री हुने गर्दछ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।